चिया कफमा हामी चियाको सुर्कीसँगै एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ एकजना अतिथि, निर्देशक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ। अनुमान लगाउन अलिकति गाह्रो भयो होला। हजुर, हाम्रो साथमा हुनुहुन्छ निर्देशक, उहाँ हुनुहुन्छ बाबु राजा केसी उज्जवलजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। नमस्ते दाई। नमस्ते। आराम हुनुहुन्छ? एकदम गजब। नेपाल टेलिभिजन 2 हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू, अनि माउन्टेन मुभिज फ्राली, अनि स्पेसल तपाईँलाई पनि मेरो हार्दिक नमस्कार भन्नुहोस्। हजुर, हामी चिया गफमा छौँ, चियाको सुकीसँगै आजको कुराकानीलाई अगाडि बढाउँछौँ। चिया कतिको पिउनुहुन्छ? चिया अलिक कमै पिइन्छ होला। म खासै चियामा त्यति इन्ट्रेस्ट लाग्न लाग्ने मान्छे, त्यही भएर चिया अलिक कम पिउँछु। तर यस्तो हुन्छ नि, साथीभाइसँग जमघट हुँदा त्यो फेरि एकदम अफिसमा बसियो भने, त्यस पछाडि अरू साथीहरूसँग बसियो भने एकदम त्यो चाहिँ यो सत्कार, अतिथि सत्कारको लागि सजिलो सत्कार चाहिँ चिया, जसले पनि ल चिया खाऊँ भन्ने, ल चिया खाने भन्यो, त्यो चाहिँ हुन्छ अफिसमा बस्दाखेरि। चियाको कुरा त छँदैछ, हामी अन्य कुराहरूतर्फ पनि जानेछौँ। म्युजिक भिडियोको कुरा नै जान्छ तपाईँ अगाडि भइसकेपछि। पहिलो प्रश्न, एकदमै मनमा खड्केको प्रश्न, धेरै दर्शक महानुभावहरूलाई यो भइरहेको होला कि यति धेरै म्युजिक भिडियो बनाइसक्नु भएको व्यक्ति तर पनि ओझेलमा हुनुहुन्छ, धेरैजनाले चिन्नुहुन्न तपाईँलाई। मैले खासमा यो एउटा आफ्नो सुरुको फर्स्ट स्टेज हुन्छ नि, त्यसमा मैले के सम्झेँ भने, म पछि यहाँसम्म पुग्छु भनेर मैले कुनै टार्गेट गरिनँ। मैले काम गर्दै जाने भन्ने मात्रै मेरो आफ्नो ऊ भयो क्या, प्रायोरिटी चाहिँ मैले काममा, कामलाई मात्रै प्रायोरिटी दिएँ। म यहाँ पुगेर पछि यति ठुलो हुन्छु अथवा मेरो नाम यति चल्छ, मैले यति दाम कमाउँछु भन्नेतिर म कहिल्यै पनि लागिनँ। मैले के जानेको छु त जानेको कुरा मैले गर्नुपर्छ भन्ने मात्रै मलाई लाग्यो। सायद त्यही भएर होला म नामको पछाडि हिँड्दिनँ। अब ओझेलमा भन्नाले कहाँ कतिखेर कुन छाया पर्ने, होइन त्यो ग्रहण लाग्यो जस्तो अग्रिम यो जानकारी नहुने, क्यालेन्डरमा नआउने, होइन त्यही भएकाले म छायामा छु अथवा ओझेलमा छु अथवा म चर्चामा छु, त्योसँग मलाई त्यति सरोकारै भएन। नामको लागि मान्छेहरू कति खर्च गर्छन्, नामको लागि मान्छे आफ्नो जिन्दगी अर्पण समेत गर्छन् भने तपाईँ त्यो नामको वास्तै गर्नुहुन्न, अचम्म लाग्यो हामीलाई। होइन, सायद यहाँ हाम्रो नेपालमा चाहिँ स्पेसल म के भन्छु भनेदेखि, हामी हाम्रो नेपालमा अथवा हामी लेभलका जुन युथहरू हुन्छन् नि, उनीहरू अहिलेदेखि नामका पछाडि कुद्ने होइन, दामका पछाडि कुद्ने होइन, स्पेसल कामका पछाडि कुद्नुपर्छ हामीले। र हामीले एकदम इमान्दारपूर्वक काम गऱ्यौँ भनेदेखि त्यो नाम दाम भनेको त आफसे आफ हुन्छ। अब आज तपाईँले मलाई बोलाउनु भयो, सायद केही भएर नै हुनसक्छ होइन, कामको पछाडि त्यत्तिकै नाम जोडिरहेको हुन्छ होइन, तर तपाईँले आफ्नो कामको पछाडि आफ्नो नाम समेत जोड्नुहुन्न क्या। कति अब म्युजिक भिडियोहरूमा पनि तपाईँले निर्देशन गर्नुहुन्छ तर तपाईँको नाम नै हामीले देखिरहेको हुँदैनौँ त्यहाँ, भनेपछि दर्शक जसले हेर्नुहुन्छ त्यो म्युजिक भिडियो कसरी थाहा हुन्छ त? स्पेसल यो एउटा एकदम के भयो भन्नुहुन्छ भनेदेखि, जतिखेर 2055 सालतिर हामीले म्युजिक भिडियो बनाउने सुरु गऱ्यौँ, 55-56 सालसम्ममा म्युजिक भिडियोहरू एकदम कम भन्थे। यो टेलिभिजनले नै, नेपाल टेलिभिजन जम्मा एउटा च्यानल होइन देशभरिमा, त्यही टेलिभिजनले एउटा उनीहरूको आफ्नो गीतहरू गराउँथ्यो, त्यस पछाडि बाहिरबाट थिएनन्। त्यो त्यही बेलामा इमेज च्यानल सुरु भयो, इमेज च्यानलले यही टेलिभिजनको टाइम किनेर काम सुरु गर्यो, अनि त्यतिखेर चाहिँ इमेज च्यानलले फेरि म्युजिक भिडियोहरू बनाउन थाल्यो। त्यसका एक दुईवटा म्युजिक भिडियो आएपछि अनि हामीलाई पनि म्युजिक भिडियो बनाउनेतिर रहर लाग्यो। त्यस पछाडि गरौँ न त यो के अरे, हामी टेलिफिल्म, डकुमेन्ट्रीहरू, डकु ड्रामाहरू, टेली एडहरूमा विशेष त्यो काम मात्रै गर्थ्यौँ, अनि म्युजिक भिडियो गरौँ भन्ने कुरा हुँदाखेरि हामी 3 पार्टनर थियौँ। मेरो आदरणीय दाई स्वर्गीय गोपाल बास्कोटा, ऊ मेरो पार्टनर हो, त्यस पछाडि उहाँको स्वर्गीय भइसक्यो, अनि अर्को मधुर बस्नेत भन्ने हुनुहुन्थ्यो, म 3 थियौँ। मैले के गर्थेँ भने डिरेक्सन गर्थेँ, एडिटिङ गर्थेँ, अनि क्यामेरा चलाउँथेँ। भन्नाले वान म्यान प्रडक्सन, नेपालमा टेलिभिजन प्रडक्सन वान म्यान हुनुपर्छ भनेर मैले सुरु गरेको हो सुरुमा। त्यस पछाडि त्यो गर्दा गर्दै मधुरजीले क्यामेरा चलाउन थाल्नुभयो, अनि मधुरजी क्यामेराम्यान हुनुभयो। क्यामेराम्यान भनेर मधुर बस्नेतको नाम लेखिने भयो, मेरो निर्देशक अनि त्यस पछाडि डिरेक्टर भनेर नाम लेखिने भयो,
मेरो दाइको जुन गोपाल बास्कोटा हुनुहुन्थ्यो उहाँको त नामै नआउने भयो, उहाँ त मार्केटिङ गर्ने अफिसियलीहरू कामहरू गर्ने, अनि त्यो भएपछि उहाँको नाम केमा लेख्ने, स्पेसल म अगाडि आउने भए अथवा स्पेसल मधुरजी अगाडि आउने भयो होइन, प्रडक्सन त हाम्रो जुन प्रडक्सन हाउस त तल हुने भयो त्यो सम्झेर हामीले मैले के भने हामी नाम नलेखौँ, एउटा प्रडक्सनलाई मात्रै उ गरौँ, हाम्रो प्रडक्सन अगाडि आयो भनेदेखि प्रडक्सनभित्र को छन् भन्दा फलानु फलानु छन् त्यत्तिकै नाम आइहाल्छ भनेर नै मैले हाम्रो साथीहरूमा चाहिँ अब जस्तो एउटाले नाम मात्रै यसको यो बढी चर्चित भयो भन्ने हुन्छ होइन अथवा के हुन्छ साथीहरूमा चाहिँ पार्टनरमा त क्लासिस आउन सक्छ भनेर नै मैले नाम नलेख्न सुरु गरेको र सायद आजसम्म पनि लेखाएको छैन र म लेख्थिनँ पनि स्पेसल म्युजिक भिडियोमा नाम लेख्थिनँ मैले आफूले गरेको जस्तो अब कति म्युजिक भिडियो अहिले बनिसकेका म्युजिक भिडियो बजारमा आइसकेका म्युजिक भिडियो दर्शक महानुभावले हेर्नुहुन्छ होइन हेरिसकेपछि कतिजनालाई मनपर्छ ओहो यति राम्रो म्युजिक भिडियो बनाउने को होला भन्ने एउटा कौतूहलता पनि हुन्छ अथवा कति चिज मन नपरेको खण्डमा यो चिज चाहिँ साह्रै मन परेन कसले बनाएको होला अथवा मन पऱ्यो कसले बनाएको होला भन्ने कौतूहलता चाहिँ अब कसरी मेट्न सकिन्छ त स्पेसल अनि स्पेसल अब के हुन्छ भनेदेखि हामीले प्रडक्सन लेखेका हुन्छौँ विथ टेलिफोन नम्बर समेत पनि दिएका छौँ कृष्ण फिल्म्स एन्ड एडभर्टाइजिङ फोन नम्बर यति यति भनेर हामीले दिएको हुन्छ होइन उहाँहरूले त्यो फोनमा सम्पर्क गर्न सक्नुहुन्छ कृष्ण फिल्म्सबाट बनेका सम्पूर्ण राम्रा नराम्रा को चाहिँ म दोष गु के अरे त्यसको त्यसका गुणहरू त्यसका दोषहरू अथवा त्यो म्युजिक भिडियोका कमेन्टहरू सबै म इमान्दारपूर्वक बोक्न तयार छु कृष्ण फिल्म्सबाट बनेका सबै अलिकति नामका कुरा गऱ्यौँ है अब कामका कुरा गरौँ थुप्रै म्युजिक भिडियो बनिसकेका छन् लगभग 1500 जति हजुर 1500 जति कस्तो प्रतिक्रिया पाउनु भएको छ बाहिरबाट के हुन्छ भने मैले अघि नै पनि फेरि भने होइन म कामलाई मात्रै प्रायोरिटी दिने हो त्यसको मैले त्यसका गुणको पनि इमान्दारपूर्वक म आफू हार्दिकतापूर्वक त्यो गुणलाई पनि लिन्छु आफूले बनाएका कामहरू आफूले गरेका कामहरू होइन त्यसका दोषहरूलाई पनि म एकदम हार्दिकतापूर्वक ग्रहण गर्छु त्यो मेरो एकदम अब यो राम्रो ह्याबिट हो भन्छु म आफूलाई होइन त्यो भएको हुनाले अब कुनै कुनै गीतहरू राम्रो बनेका हुन्छन् कुनै कुनै गीतहरू अब ठिकै बनेका हुन्छन् कुनै कुनै गीतहरू छ्या भन्ने खाले पनि होलान् होइन सकेसम्म के हुन्छ भन्नुहुन्छ भनेदेखि जुनसुकै डिरेक्टरले पनि के गर्नुपर्छ भने हिजो गरेको कामभन्दा भोलि गरेको काम अलिकति पृथक हुनुपर्छ अलिकति राम्रो हुनुपर्छ होइन म प्रत्येक दिन को बिहानीमा मैले हिजो अघिल्लो दिन गरेका कामहरूभन्दा म त्यसलाई अलिकति नौलो तरिकाले भोलिपल्ट गर्न चाहन्छु खोज्छु सायद ममा त्यो अपग्रेड भइरहेको छ कि जस्तो लाग्छ लोकदोहोरी अहिले सुन्ने मात्रै होइन हेर्ने भइसकेको छ एक किसिमबाट होइन अब अडियो क्यासेटभन्दा भिसिडी नै बढी बिक्ने अवस्था छ अहिले त्यसको श्रेय कृष्ण फिल्मसलाई दिन मिल्छ सुरु गरेको हामीले अहिलेको जुन म्युजिक भिडियो सुरु गरेको हामीले हो एकदम यो म्युजिक भिडियो लोकदोहोरीलाई मात्रै म मान्दिनँ अहिले आएर क्लास छुट्यो हेर्नुहोस् मलाई बडा दुःख लाग्छ म्युजिक लोकगीतको चाहिँ लाई तल्लो क्लास अरे त्यस पछाडि आधुनिक पप गीतलाई चाहिँ माथिल्लो क्लास अरे यो क्लास छुट्यो यो एकदम एकदम यो मलाई एकदम दुःख लाग्छ यस मानेमा किनभनेदेखि यो सङ्गीत भनेको हाम्रो एउटा जुनसुकै सङ्गीत पनि साधना हो एउटा होइन यसलाई चाहिँ के हुनु पर्थ्यो भने यसरी क्लास नछुट्टिनु पर्थ्यो अब यो क्लास कसले छुट्यायो होइन त्यो अहिले थाहा भएन हामीलाई तर त्यो बेलामा हामीले जुन स्ट्रगल पिरियड थियो हामीले स्ट्रगल गरेका थियौँ जम्मा तपाईँको तपाईँलाई आश्चर्य लाग्ला 3000 लिन्थ्यौँ एउटा गीत म्युजिक भिडियो बनाएको हामीले 3000 कम्प्लिट बनाउनु पर्थ्यो आर्टिस्टहरूलाई पनि दिएर के गरेर त्यो जसरी हुन्छ 3000 गर्नु पर्थ्यो 2000 हामी त्यो प्रडक्सन कस्टमा खर्च गर्थ्यौँ भने 1000 हामी अफिसियल्ली इन्कम गर्थ्यौँ त्यो अवस्था थियो त्यो भनेको 55-56 सालतिर त्यतिखेर यो म्युजिक भिडियो नै थिएन भनौँ न अनि अब हामीले कस्तो तरिकाले गयौँ सायद त्यही भएर होला अहिले अब त्यो क्लास छुट्यो क्लास छुटेपछि ऊ भइरहेछ तर मलाई जहाँसम्म लाग्छ लोकगीत हामी स्पेसलाइज चाहिँ लोकगीतमा भयो मार्का लोकगीतको लाग्यो बढी लोकगीत गरेकोले होला होइन अब हामीले गरेको काम सुरुमा होइन
अहिले धेरै साथीहरूले सुरु गर्नु भएको छ, धेरै अरू नयाँ नयाँ धेरै व्यक्ति जन्माएको छ, नयाँ क्रिएसन होइन, कृष्ण फिल्म्सले जन्माएको भन्दा पनि उहाँहरूसँग एबिलिटी थियो, एबिलिटीले उहाँहरूलाई जन्मायो. कृष्ण फिल्म्सले त जम्मा एउटा प्लेटफर्म तयार पारिदिएको हो. अहिले पनि 70% लगभग यो लोकदोहोरी फिल्डका अथवा कलाकारहरू तपाईँको ऊहरू यो टेक्निसियनहरू करिब करिब 70% कृष्ण फिल्म्सकै प्लेटफर्म भएर आउनु भएको छ. मलाई खुसी लाग्छ. लोकदोहोरी क्षेत्रमा आबद्ध हुनुभएका जति व्यक्तिहरू हुनुहुन्छ नि, मैले कतिजनासँग भेट्छु, उहाँले प्रत्यक्ष रूपमा मलाई भन्नु पनि हुन्छ कि अब जस्तो लोकदोहोरीमा खेल्ने कलाकारहरूकै कुरा गर्नुपर्दाखेरि नि, लोकदोहोरीमा सधैँ खेलिरहने कलाकारहरूलाई तपाईँले अहिले भन्नुभयो यो छुट्टियो भनेर, जस्तो आधुनिक पपतिर चाहिँ लिन अलिकति गाह्रो गर्नुहुन्छ अरे. अब जस्तो लिनै पऱ्यो भने, उहाँलाई चाहियो भने तपाईँ 2-4 महिना लोकदोहोरीमा नदेखिनु अनि बल्ल तपाईँलाई हामीले लिन सक्छौँ भन्नुहुन्छ अरे उहाँले. यो किन यस्तो भइरहेछ? यो एउटा सीमित पर्सनले छुट्याए जस्तो लाग्छ मलाई क्लास. यो एउटा सीमित पर्सनले छुट्याए, यो एउटा एकदम गलत ट्रेन हो होइन, यो एकदम गलत ट्रेन हो है. अब म्युजिक कम्पनीहरू नै पनि पहिला कति थिएर, जम्मा 3-4 म्युजिक कम्पनी थिए सुरुमा, 4-5 कम्पनी म्युजिक कम्पनीहरू थिए होइन. अनि उनीहरूले त्यतिखेर हामीले अब सुरुमा हेर्नुहोस् लोकगीत पनि गरेको हो, आधुनिक गीत पनि गरेको हो होइन, अलिकति बढी लोकगीत गऱ्यौँ हामीले तर आधुनिक गीत पनि गरेको हो. अहिले अलिक पछि आएर के अरे लोकगीत चाहिँ गाउँले भयो अरे कि होइन, अलिकति गाउँले भयो अरे, दौरा सुरुवाल लाउनु पर्ने भयो अरे होइन. तर अहिले त तपाईँले देखिरहनु भएको छ, दर्शकमानहरूले पनि देखिरहनु भएको छ, लोकगीतलाई पनि हामीले दौरा सुरुवालबाट अलिकति माथि त उठाएका छौँ, उठाउनु त तैपनि स्पेसल हामी लोकगीत चाहिँ हाम्रो आफ्नै गाउँघरका आफ्नै वनपाखाका आफ्नै उकाली ओह्रालीका भाकाहरू भएको हुनाले त्यसलाई चाहिँ अलिकति केही चाहिँ गाउँले परिवेश छुवाउँछौँ हामी, छुवाउन चाहिँ अलिकति माथि गए पनि डाँडामा नचाहेर पनि छुवाउने चिया पनि लिँदै गरौँ, चियाले सेला जस्तो लागिरहेछ. र हामीले कुराकानी गर्दै थियौँ म्युजिक भिडियोकै बारेमा. हजुर, तपाईँ निर्देशक हुनुहुन्छ, एउटा निर्देशकले त्यो म्युजिक भिडियोको कन्सेप्ट तयार पार्छ, कुन ठाउँमा लैजाने, कतिजना आर्टिस्टलाई प्ले गराउने, कसरी प्ले गराउने, कस्तो स्टोरीमा प्ले गराउने, सबै एउटा निर्देशकको हातमा नै हुन्छ होइन. कृष्ण फिल्म्सलाई एउटा आरोप छ, हजुर भन्नुहोस्, अलिकति आधुनिकतातर्फ मोडिँदै जाँदा थोरै विकृति पनि म्युजिक भिडियोमा लिएर आएको हो कि, अथवा जति राम्रो कामको सुरुवात गर्यो कृष्ण फिल्म्सले त्यतिकै विकृतिहरू पनि भित्राइरहेछ र यसकै सिको गर्दै अरू निर्देशकहरू पनि त्यसकै पछि लागिरहनु भएको छ भन्ने एउटा आरोप छ तपाईँहरूलाई. हामी मैले तपाईँलाई अघि पनि भने, हिजो गरेको गीतभन्दा आजको गीत अलिकति माथि उठ्नुपर्छ. सायद तपाईँले सुरुको फेजको लोकगीतहरू सुन्नुहुन्थ्यो भनेदेखि त्यसमा खैँचडी प्रयोग हुन्थ्यो, मादल प्रयोग हुन्थ्यो होइन, त्यो बाजाहरूमा पनि, त्यसको सङ्गीतमा पनि हामीले त्यो सङ्गीतलाई पनि हेर्नुपर्ने हुन्छ. तर अहिले गिटार पनि प्रयोग हुन्छ लोकगीतमा हेर्नुहोस् है. त्यस पछाडि अरू अरू आधुनिक बाजाहरू, धेरै आधुनिक बाजाहरू प्रयोग हुन्छन्. अनि मान्छेको एउटा कन्सेप्ट पनि के हुन्छ भन्नुहुन्छ भनेदेखि, पहिला पहिला साँच्ची नै मेरो घरमा मेरो बबुवा आमा दौरा सुरुवाल मात्रै लगाउनुहुन्थ्यो होइन, अहिले मेरो बुवाले त्यो कमिज सुरुवाल लगाउनुहुन्छ है. तब अहिले मैले प्रायः जसो काठमाडौँमै बसोबास गर्नुभएका आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ भने पनि उहाँहरू पहिला गाउँकै हो, गाउँकै हो उहाँहरूले, अहिले हेर्नुहोस् र गाउँमा जानुहोस्, गाउँमा के हुन्छ भन्नुहुन्छ भनेदेखि, त्यो हिजोको ड्रेसअपभन्दा आजको ड्रेसअप अलिकति फरक छ. यो युथहरूले सबैले सर्ट प्यान्टै लगाउँछ. म भन्दैछु, यो विकृति र विसङ्गति भन्नेको चाहिँ अब कहाँबाट विकृति भित्रियो, केमा विकृति भित्रियो भन्ने कुरा हो क्या. कसैले किटान गरेर मलाई ड्रेसले चाहिँ विकृति भित्रायो भन्छन् भनेदेखि म त्यो ड्रेसको परिभाषा दिन चाहन्छु पहिलो कुरो होइन. कन्सेप्टको विकृति भित्रायो, कन्सेप्टमा विकृति भित्रायो भनेदेखि त्यसको पनि म परिभाषा दिन चाहन्छु होइन. त्यस पछाडि अब अरू चाहिँ केमा विकृति आउँछ भन्ने कुरो नै मैले बुझिनँ. अब अहिले सरस्वती हेर्दाखेरि के देखियो भनेदेखि, ड्रेसमा चाहिँ विकृति भित्रियो भन्ने कुरा बढी आएको हो होइन. त्यो मानेमा चाहिँ मेरो स्पेसल भनाइ के हो भन्नुहुन्छ भनेदेखि, हामीले ड्रेस भनेको गीत जस्तो हुन्छ त्यस्तै भिडियो बनाउने हो कि.
त्यो कुरा हो. गीत जस्तो छ त्यस्तै भिडियो बनाउनुपर्छ र त्यो भिडियोमा हिजोको कन्सेप्टभन्दा अलिकति माथि उठ्नुपर्छ. मैले भन्न खोजेको के भने तपाईँहरू ड्रेसमा मात्रै विकास गर्ने हो कि सधैँ जस्तो डाँडामा नचाउने कुराहरू छ होइन अनि त्यहाँ प्रयोग गर्ने प्रोपर्टीहरूको कुरा छ त्यो चाहिँ त्यतातिर चाहिँ चेन्ज गर्न नखोज्ने खालि ड्रेस र त्यो सिन अथवा कन्सेप्टमा मात्रै विकास गर्न खोजेर त भएन नि. सायद पहिला तिनजना नचाउँथ्यौँ हामी डाँडैमा लगेर जान्थ्यौँ तिनजना नचाउँथ्यौँ होइन. अब लोकगीतलाई किन नचाउनु पर्यो भन्ने परिभाषा दिन्छु. पहिला म लोकगीतमा विशेष गरी हामी गाउँघरमा नाचगानकै रूपमा चाहिँ प्रयोग गर्छौँ नाच्छौँ गाउँछौँ त्यो गाउँघरमा चाहिँ अनि त्यही विकसित हुँदै आएर यहाँ अब सङ्गीत उ भयो. त्यस पछाडि के भयो भने हामीले त्यो कन्सेप्टमा चाहिँ जस्तो कन्सेप्टमै विकृति ल्याएको भन्ने कुरा होइन होइन. पहिला तिनजना नचाउँथ्यौँ भने अहिले दस बाह्रजना नचाउन थाल्यौँ. अब त्यही कि दस बाह्र किन नचाइस् भन्ने कुरा हो भन्ने जस्तो नचाउने कुरा भने मैले एकैछिन कुरा काटेँ. यता दुईजना आर्टिस्टलाई रुवाएर प्ले गरिरहनु भएको हुन्छ पछाडि नचाइरहनु भएको हुन्छ त्यो चाहिँ के कन्सेप्ट हो? त्यो भयङ्कर गलत हो. मैले स्पेसल मेरो आफ्नो थ्रोबाट मैले गरेको छैन र त्यो गलत हो. कृष्ण फिल्म्सबाट त्यस्ता बनेका छैनन्? सायद बनेका छन् होला होइन बनेका छन् होला म छैनन् भन्दिनँ तर त्यो गलत हो. बनेको चाहिँ फेरि त्यस मानेमा पनि के हुन्छ भन्नुहुन्छ भनेदेखि कृष्ण फिल्म्स भनेको व्यावसायिक संस्था हो. यो मानेमा चाहिँ व्यावसायिक संस्था हो र व्यावसायिक संस्थाले जहिले पनि बिजनेस गर्छ. उसको बिजनेस कहाँनिर राम्रो हुन्छ कहाँनिर फस्टाउँछ उसले त्यही बिजनेस गर्छ भलै त्यो सेवाको बिजनेस होस् होइन. त्यतिखेर अब जस्तो एकजना मान्छे आउँछ मेरो प्रड्युसर आउँछ मेरो प्रड्युसरले अहिले मलाई त यतिजना मान्छे चाहिन्छ नि त्यो फ्रेमभरि मान्छे चाहिन्छ नि त्यो दुईजना मात्रै रुवाउने कुरा हुँदैन भन्छ भनेदेखि हामीले त्यसको पनि मान्नुपर्ने हुन्छ कति कुराहरू चाहिँ होइन. तर आफ्नो सम्पूर्ण त्यो बेलामा के भन्नुपर्छ भन्नुहुन्छ भनेदेखि ओहो मेरा के अरे कुखुराले 50 अन्डा पारिरह्यो त्यो एउटा फुट्यो भन्नुपर्छ हामीले त्यतिखेर 49 बाँचे एउटा फुट्यो भन्नुपर्ने हुन्छ. त्यो कतिपय हो प्रड्युसरकै हाम्रो प्रड्युसरकै कारणले गर्दाखेरि पनि त्यो हुनसक्छ क्या कुनै कुनै उयसहरूमा. उसले के चाहन्छ भने मेरो फ्रेमभरि मान्छे होस् मलाई आर्टिस्ट चाहियो भनेर. आर्टिस्टलाई सबै आर्टिस्टलाई त्यही स्टुडियो गीतको थिम अनुसारै प्ले गराउन सकिँदैन मैले भन्न खोजेको होइन. उनीहरूलाई चाहिँ नचाउने पनि सारी उडाएर देखाउने पनि यता रुवाइरहेछ उता हाँसेर नाचिरहेछ नि त्यो सुहाउँछ त अनि होइन. त्यस्तो त्यस्तो हुँदैन त्यस्तो हुँदै हुँदैन होइन. कतिपय म्युजिकहरूमा हामीले त्यो म्युजिकहरूमा चाहिँ यो ड्रिम सिक्वेन्स लगाएर त्यसो गरेको हुन्छ हुनसक्छ होइन. अब त्यो ड्रिम सिक्वेन्स भोलि एडिटिङ हुँदाखेरि त्यो नजोडिन पनि सक्छ. र अब अर्को एउटा प्रसङ्ग जस्तो कृष्ण फिल्म्सबाट जति पनि निर्माण हुन्छन् गीतहरू म्युजिक भिडियो अथवा तपाईँले व्यक्तिगत रूपमा जति पनि निर्माण गर्नुहुन्छ भन्नुभयो आजभन्दा भोलिकै नौलो कुरा होस् पर्सिकै नौलो कुरा होस् तर दर्शकहरूले चाहिँ खासै नौलो देख्नु भएको छ जस्तो लाग्दैन मलाई. एउटै आर्टिस्टलाई तपाईँहरू 50 प्ले गराइरहनु भएको छ दोहोऱ्याइरहनु भएको छ एउटै ठाउँमा लगिरहनु भएको छ अनि त्यो प्रोपर्टीहरू पनि जहाँ पनि फुल झुन्डा छ जहाँ पनि त्यो प्रोपर्टीहरू पनि एउटै एउटै जस्तो त गीतै छुट्याउन नसकिने जस्तो भइसक्यो कि भनेपछि कसरी नौलो दिनुभएको छ त तपाईँले? यस्तो हुन्छ हेर्नुहोस् हिजोको सेट र आजको सेटमा फरक हुन्छ थोरै परिवर्तन सिक्वेन्स फरक हुन्छ. त्यो कस्तो मान्छेले चिन्न सक्छ नि कि डाइरेक्टरले चिन्न सक्छ कि यो मिडियामा भएको मान्छेले मात्रै चिन्न सक्छ एउटा सर्वसाधारण जो गाउँमा सिक्वेन्स होइन सुन्नुहोस् न त्यसमा सिक्वेन्स फरक हुन्छ सिक्वेन्स एकदम 100% सिक्वेन्स फरक हुन्छ. होइन अब त्यो सबैले रङ्गी चङ्गी ड्रेस लगाउँछन् होइन त्यही डाँडामा लगेको छ होइन त्यही फुल झुन्याएको छ तर त्यो फुल झुन्याइ पनि त फरक हुन्छ यार झुन्नाइमै पनि फरक गरेका हुन्छौँ नि त्यो नर्मल्ली हेर्दाखेरि त. तर अब भन्नुभयो तपाईँले आर्टिस्टको कुरा आर्टिस्ट भनेको यो अहिलेसम्म विडम्बनाको कुरा हो डिरेक्टरले छान्न पाउँदैन कुनै पनि डिरेक्टरले है यो फिल्डका डिरेक्टरले कुनैले पनि आर्टिस्ट छान्न पाउँदैन यो प्रड्युसरले छान्छ आर्टिस्ट यो एकदम विडम्बना हो. डिरेक्टरले आर्टिस्ट छानेको भएदेखि सायद चेन्ज आउँथ्यो होला. आर्टिस्ट पनि कम भएको हो नेपाली लोकदोहोरीमा कम भएको त म मान्दिनँ. नयाँ साथीहरू एकदम आउनु भएको छ होइन तर
मान्छेहरुले रिस्क मोल्न चाहँदैनन् के जस्तो राज समाले मात्र किन दोहोर्याउँछन् फिल्महरुमा पनि उनीहरुले बिजनेसलाई उनीहरुले पनि बिजनेस गरेका हुन् हैन जति सुकै जसले पनि म लोकदोरीको संरक्षण गर्छु सम्वर्धन गर्छु हैन म यसलाई चाहिँ एकदम उ गराउँछु म यसकै यसैका लागि हुँ भने पनि वास्तवमा त्यो हुँदैन उनीहरु बिजनेस गर्नका हुन् घुमी फेरी कुरा जान्छ प्रोड्युसरमै जान्छ भनेपछि अन्त्यमा प्रोड्युसरले छानेकै आर्टिस्ट हुन्छ अ प्रोड्युसरले छानेको उसले कति लगानी गर्छ त्यही अनुसारको तपाईहरु प्रोपर्टी तयार पार्नुहुन्छ त्यही अनुसारको ठाउँमा लै जानुहुन्छ हजुर जस्तो मैले तपाईलाई भन्दिन्छु यो उसमा के रे तपाईको लालुपाते नुग्यो भाइतिरमा सुरुमा त्यो एउटा कन्सेप्ट बनाइदिए मैले म्युजिकमा एउटा घर बनाइदिए हैन भलै त्यो घर राम्रो भएन होला तर त्यो मेरो कन्सेप्ट थियो एउटा घरमा केटीहरू जम्मा भएर छन् त्यहाँ कुनै एउटा कार्यक्रम हुँदैछ कुनै एउटा फंक्शन हुँदैछ ओकेजनमा कोही चामल केलाइरहेछन् कोही चिउरा निफनिरहेछन् कोही टपरा गाँसिरहेछन् हैन त्यतिखेर एकजना आउँछ कोही आउँछन् आएर उसलाई चाहिँ दही खान दिन्छ अर्को आउँछ उसले पानी माग्छ त्यो केटो अलिकति उ थियो त्यस्तै चङ्ख खाले केटो थियो उसलाई पानी दिँदैनन् हैन त्यो एउटा कन्सेप्ट त हो नि अनि त्यस पछाडि गीत आउँछ त्यस पछाडि नाच सुरु होला त्यस पछाडि गीत गए जाला त्यो एउटा कन्सेप्ट त हो नि त्यो कन्सेप्टको लागि पनि प्रोड्युसरलाई नै अगाडि सार्नुहुन्छ के सबै गीतमा त्यो कन्सेप्ट हुँदैन अनि त्यो त्यो त प्रोड्युसरलाई अगाडि सारिन्छ किनभने देखि उसले कति लगानी गर्न सक्छ त्यो मलाई त्यो एउटा घर बनाउनलाई 5000 लाग्यो अब त्यो अरूले म 5000 चाहिँ फ्रीमा त्यो त्यो एउटा घरमा मात्रै फाल्छु भनेर प्रोड्युसर तयार हुँदैन अलिकति विकृति विसङ्गतिका कुराहरू हामीले उठाइरहेका छौँ हजुर के देख्नुहुन्छ विकृति तपाईँको नजरमा के छ नेपाली साङ्गीतिक क्षेत्रमा विकृति मैले देख्ने विकृति भनेको जसले यो टेक्निकल नलेज थाहा छैन नि टेक्निकल नलेज थाहा नपाउनेहरू त्यो गुलियोमा उहरु झुम्मिए झैं झुम्मिरछन् नि त्यो चाहिँ विकृति हो अलिकति टेक्निकल नलेज थाहा पाउने मान्छेहरू चाहिँ यो क्षेत्रमा लागे भने राम्रो हुन्थ्यो विकृति त खास म त अरु भन्नाले तपाईले टेक्निकल नलेज थाहा पाउने भन्नुभयो गायक गायिकालाई नि भन्न खोज्नु हैन नेभर हैन मैले टेक्निशियन हाम्रो टेक्निकल टिममा चाहिँ भन्दै छु भनेपछि कहीँबाट त्यो नलेज लिएर नलेज लिनुहोस् आउनुहोस् अनि अलि अलिकति थाहा पाउनुहोस् के गर्दा के हुन्छ भनेर तपाईँको कापीमा बनाएको कन्सेप्ट र फिल्डमा गएको कन्सेप्टमा भयङ्कर डिफ्रेन्ट हुन्छ कापीमा मैले म कन्सेप्ट बनाउँछु भनेर कापीमा कन्सेप्ट बनाउनुहुन्छ होइन त्यस पछाडि फिल्डमा जानुहुन्छ फिल्डमा जाँदाखेरि अर्कै आउँछ त्यस पछाडि एडिटिङ हुँदा त झन् अर्कै भन्छ हजुर अब जाउँ तपाईँका व्यक्तिगत प्रसङ्गतर्फ हजुर तपाईँको पारिवारिक माहौल बाल्यकाल म नेपालको साह्रै दुर्गम ठाउँमा जन्मेको मान्छे आज 35 वर्ष भए मैले 14 वर्षमा सोलुखुम्बुको सल्यान भन्ने गाउँमा जन्मेको अहिले पनि मेरो गाउँमा मोटर पुग्दैन 3 दिन हिँड्नै पर्छ पहिला त 7 दिन हिँड्नु पर्थ्यो हाम्रो पालामा अहिले 3 दिन मात्रै हिँड्दा हुन्छ होइन 7 दिन हिँडेर काठमाडौँ आएर जब म पढ्न सुरु गरेँ हामीले गाउँमा हुन्जेल टेलिभिजनको फोटो पनि नदेखेको हेर्नुहोस् टेलिभिजनको फोटो कस्तो हुन्छ टेलिभिजन भनेको के हो र टेलिभिजनको फोटो कस्तो हुन्छ भन्ने हामीलाई थाहा नभएको मान्छे जब काठमाडौँ आएपछि मैले 46 सालमा एसएलसीतिर म काठमाडौँ आएँ त्यतिखेर टेलिभिजन देख्दाखेरि एकदम छक्क पऱ्यो क्या म ओहो यार यस्तो पो रहेछ भनेर त्यस पछाडि 47 सालमा म यो फिल्डमा लागे मेरो पुरै तन मन धन पुरै मेरो जे जति थियो त्यो सबै यही टेलिभिजन लाइन उसमा चाहिँ गयो कि अनि त्यस पछाडि मैले 47 सालबाट ल टेलिफिल्म बनाउने त्यतिखेर टेलिफिल्म बनाउने भिडियो फिल्म बनाउने एकदम चर्चा थियो तपाईँले टेलिभिजन देखेको एक वर्षमा नै काम सुरु गरेँ मैले एक वर्ष म पुरै मेरो एमै त्यतिखेर टेलिभिजन प्रडक्सनमा जाने मात्रै एमै त्यही भयो कि पढाइ सढाइ सब पर कता हो होइन अब चाहिँ जसरी हुन्छ टेलिभिजन लाइनमा कसरी हुन्छ इस्टाब्लिस हुने कसरी कहाँबाट छिर्ने भन्नेमा मात्रै गयो त्यही भएर हो अहिले नर्मल लाइफ जस्तो अरूले बिताउँछन् त्यस्तै नर्मल लाइफ बिताइरहेको छु ठिकै छ
हाम्रो आज हजुर लगभग 46-47 सालदेखि तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभएको 47-48 देखि पेशागत रूपमा त्यतिखेरको अवस्था त्यतिखेरको इतिहासतिर जाउन अलिकति कस्तो थियो होइन जम्मा एउटा नेपाल टेलिभिजन मात्रै होइन त्यसमा त्यतिखेर एउटा मुर्गा संस्कृति भयङ्कर थियो कसैले कसैलाई ऊ नगर्ने मसँग अलिकति पैसा भयो भने त्यो मेरो पैसा जसरी हुन्छ त्यो अग्रजले खाइदिनु भयो त्यो चाहिँ मुर्गा संस्कृति त्यतिखेर एकदम एकदमै व्यापक थियो मलाई पनि एउटाले के भन्यो भनेदेखि ओ त 25,000 हाल त्यतिखेर है 25,000 हाल तैँले मैले चाहिँ तँलाई एउटा रोल खेलाउँछु भने कि यो टिभीमा खेल्छु भनेरै आएको क्या म यो लाइनमा छिर्दाखेरि टेलिभिजनमा म खेल्ने भनेर आएको किन भन्नुहोस् न मलाई कसका आमाले आफ्नो छोरालाई त नराम्रो छस् भन्लान्द्र होइन मलाई पनि मेरो आमाले साह्रै राम्रो देख्नुहुन्थ्यो है राम्रो देख्नुहुन्थ्यो ओहो तँ त कति राम्रो भन्नुहुन्थ्यो होइन बुवाले पनि राम्रो भन्नुहुन्थ्यो त्यस पछाडि म पनि म राम्रो रहेछु अब टेलिभिजनमा हिरो हुनु पर्यो भनेर छिरेको मान्छे हो अनि 25,000 मेरो खाइदियो त्यो एक दुईजनाले दुई तिन दिनमै खाइदियो त्यतिखेर 47 सालमा 25,000 त्यतिखेर राम्रो काठमाडौँमा घडेरी आउँथ्यो कि होइन अनि त्यसरी छिरेको अब त्यो त्यतिखेरको अवस्था भरे टेलिभिजन त यो कहाँ हो हामीलाई त के भने नि मैले त्यतिखेर यो कहाँ थियो के थियो कस्तो होला यो त मन्दिर होला ठुलो त्यस्तो मात्रै इमेजिङ हुन्थ्यो क्या आफूलाई अनि त्यो बेलाको हो अब अहिले आउँदाखेरि यतिको भयो हजुर 46 सालमा पहिलोचोटि टेलिभिजन देख्नुभयो होइन त्यसपछि काम सुरु गर्नुभयो धेरै काम गर्नुभयो आज तपाईँ नेपाल टेलिभिजन 2 नै यसरी यो कार्यक्रमबाट बोल्दै हुनुहुन्छ र आज तपाईँ आफूलाई नै त्यो टेलिभिजनभित्र पाउँदै हुनुहुन्छ मैले टेलिभिजनमा त धेरै अगाडि नै देखिएको देखिनँ त होइन तर यसरी अन्तर्वार्ता तर यो टेलिभिजन अन्तर्वार्तामा आउँदाखेरि पहिलो कुरो अलिकति एक्साइटिङ हुनु त स्वाभाविकै हो होइन भने नि मैले अघि नै पनि भने काम गर्ने हो काम गर्दाखेरि जे पनि हुन्छ तपाईँ नामको पछाडि नदौडिने मान्छे काम हामी चियागफमा छौँ चियागफमा तपाईँका केही व्यक्तिगत प्रसङ्गहरू पनि उठाइहाल्यौँ अब चाहिँ तपाईँको अनुभवतर्फ है जस्तो धेरै म्युजिक भिडियो बनाउनु भयो धेरै अनुभवहरू होलान् कति सुखद अनुभव हुन्छन् कति दुःखद अनुभव हुन्छ कहिलेकाहीँ विरह पनि चल्छ काम गर्दा गर्दै दुःख पाउँदाखेरि होइन कहिलेकाहीँ खुसी पनि लाग्छ म विरह चाहिँ मलाई आजसम्म लागेन दुःखी पनि म कहिल्यै भइनँ मलाई एकदम खुसी मात्रै लाग्ने जेमा पनि नयाँ ठाउँ जान पाइयोस् नयाँ चिजहरू गर्न पाइयोस् होइन नयाँ कन्सेप्टमा काम गर्न पाइयोस् अनि नयाँ कन्सेप्ट आफैले बनाउन सकियोस् त्यसैमा मात्रै म बढी तल्लिन भएँ मैले भरियादाई भन्ने सुटिङ गर्न हामी गयौँ यो घान्द्रुक भन्ने ठाउँमा त्यतिखेर हामीले करिब करिब 5-6 घन्टा जति हामी हिँड्यौँ होला उकालो हिँडेर पुग्यौँ त्यहाँ पुगेपछि त्यतिखेर त्यो घान्द्रुकवासीले हामीलाई यति मिठो स्वागत गरे जे हामीलाई जुन सुके जे चाहिए पनि उनीहरूले प्रोभाइड गरिदिए त्यस पछाडि त्यहाँनिर त्यतिखेर अलिकति द्वन्द्वको काल पनि थियो त्यो अवस्थामा पनि हामीलाई त्यहाँ त्यति राम्रो चाहिँ कोअपरेसन भयो अनि त्यो बेलामा मैले के सम्झेँ भनेदेखि भोलिपल्ट त्यो 3 दिन बस्यौँ तेस्रो दिन हामीले जब त्यसलाई काम सकेपछि यति खुसी यति मतलब आफूलाई यति खुसी अनुभव भयो कि सायदै मैले साह्रै राम्रो काम गरेछु जस्तो मलाई लागेको थियो म साह्रै राम्रो फिल्डमा छिरेछु जस्तो लागिरहेको थियो र अहिले पनि मलाई एकदम दुःखी म कुनै पनि बेला हुँदै हुँदिनँ कुनै पनि समय दुःखी हुँदिनँ र म सबैलाई दुःखी नहुन नै सल्लाह दिन्छु किनभनेदेखि जोसँग जे छ त्यसैमा रमाउनु पर्ने हुन्छ होइन सायदै आज यो फिल्डमा नलागेको भए म एउटा पोलिटिकल ब्याकग्राउन्डको मान्छे पोलिटिक्सतिर छिर्थेँ होला यो फिल्डमा छिरेँ म यसमा यति खुसी छु मसँगैका साथीहरू भनौँ न
मेरा कति पोलिटिसियन साथीहरु राम्रै ठाउँमा पुग्नु भएको छ, कतिपय त साथीहरु अहिले एमपी नै पनि हुनु भएको छ, सभासद हुनु भएको छ हैन। मसँग सँगै पढेका साथीहरु कतिपय आर्मीका मेजरहरु हुनुहुन्छ, कति डीएसपी एसपीसम्म पुग्नु भएको छ सँगै पढेका साथीहरु, कोही उपसचिव सचिवसम्म उपसचिव पनि हुनु भएको छ हैन। तर म जेमा छु एकदम खुसी छु, म अरूलाई पनि जुनसुकै आफूले काम गरिन्छ नि दुखी कहिले नहुन्न सल्लाह दिन्छु र आफू पनि सधैँ खुसी। तपाईँको सफलताको राज सन्तुष्टि एकदम सन्तुष्टि। अब जाउँ छुट्टा मिठा प्रश्नतर्फ। हजुर, जीवनको लगभग 35 वसन्त पार गरिसक्नु भएको छ, के रहेछ त जिन्दगी? जिन्दगीलाई मैले आजसम्म त्यति नजिकबाट बुझ्नै सकिनँ, बुझ्न चाहिँ, पहिलो कुरो त मैले काम गर्दै गएँ होइन, जेमा पनि काम हुँदै गयो गर्दै गएँ, आज यहाँसम्म आएँ। जिन्दगीलाई नजिकबाट आफूले च्याउने मौकै पाइनँ, तर मलाई जहाँसम्म लाग्छ जिन्दगी भनेको एउटा सङ्घर्ष हो जस्तो लाग्छ मलाई, स्ट्रगल नै। हजुर, भगवान् मान्नुहुन्छ? एकदम मान्छु। कुन बेला सम्झिनुहुन्छ? म बेलुकी आफू सुत्ने बेलामा एकचोटि भगवान्लाई सम्झेर मात्रै सुत्छु, हरि शङ्कर भगवान् भन्छु अनि सुत्छु। हजुर, बिहान मुख धुने बेलामा हर हर गङ्गे भन्दै मुख धुन्छु। हजुर, दुःख लुकाउन के गर्नुहुन्छ? मलाई दुःखी परेको छैन जस्तो लाग्छ मलाई आजसम्म, मैले दुःख लुकाएको छैन, दुःख लुकाउँदिनँ पनि, म दुःखै मानेकै छैन। मैले दुःख मानेको पहिला सानो हुँदाखेरि के अरे तपाईँको एकचोटि सानो हुँदाखेरि मेरो हजुरबुवा खस्दाखेरि मलाई साह्रै दुःख लागेको थियो अरे, त्यतिखेर रोएको थिएँ अरे होइन, कमलो मन छ, रुन्छु पनि, आँसु त आउँछ होइन, तर आँसु आए पनि आँसु पुछु अनि त्यो 10-15 मिनट पछाडि आफू फेरि नर्मल हुन्छु, आफ्नो काममा लाग्छु। हजुर, जीवनमा कोही व्यक्तिलाई तपाईँले भेट्ने इच्छा छ अहिले, आसाम नभेट्नु भएको व्यक्ति? नभेटेको भन्नाले भेटेको मान्छेलाई पटक पटक दोहोऱ्याउन चाहन्छु म, नभेटेको मान्छे भेटेर खासै फाइदा हुँदैन। हजुर, मलाई नभेटेको भेटिरहेको मान्छेलाई चाहिँ एकपल्ट भेटेको मान्छेलाई म त्यसलाई पटक पटक दोहोऱ्याउन चाहन्छु। तपाईँको नजिकको साथी? हजुर, मेरो नजिकको साथी साथी नै साह्रै नजिकको साथी आदरणीय गोपाल बास्कोटा हुनुहुन्थ्यो, उनलाई म दाई पनि भन्थेँ, त मेरो एकदम साथी हो, उसको डेथ भइहाल्यो, अहिले मधुर बस्नेत भन्ने साथी छ। हजुर, तपाईँ बाटोमा हिँडिरहेको बेला पछाडि कसैले तपाईँलाई एक चर्कन हान्यो भने कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो? अर्को गालो थापिदिन्छु। हजुर, मैले गल्ती गरेकै छैन, त्यतिकै हान्छ भने अर्को गालोमा पनि हान भन्छु। हजुर, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा तपाईँलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ? आदरणीय दर्शक महानुभावहरू, मैले यो लोक सङ्गीतका लागि, लोकगीतका लागि, लोकगीतको प्रचार र प्रसारका लागि अनि मेरो आफ्नो व्यावसायिक स्वार्थका लागि पनि यो कार्य, यो लोकगीतको म्युजिक भिडियो बनाउन सुरु गरेको हो, यहाँसम्म आएको छ। हामीले गरेका, मैले मात्रै भन्दिनँ, जो जुनसुकै प्रडक्सनले गरेका पनि गीत सङ्गीतहरू लाई राम्रो नराम्रो छुट्याइदिनुहोस् अनि त्यस पछाडि हामीलाई कमेन्ट दिनुहोस्, हामीले भोलिका दिनमा अझ राम्रो गर्न सक्छौँ। हजुर, धेरै धेरै धन्यवाद हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँको अझ उत्तरोत्तर प्रगतिको हामी कामना गर्दै आजको श्रृङ्खलाबाट पनि बिदा हुन्छौँ। हस्, धन्यवाद। हस्त, नमस्कार।